यो चाहिँ जाजरकोट जिल्लाको कुन बजार? रिम्ना बजार। रिम्ना बजार यो जाजरकोट जिल्लाको रिम्ना बजार। माथिको भिरलाई के भन्छ? माथि भिर त्यो डाँडा रिम्ना भिर। रिम्ना भिर है, जाजरकोट जिल्लाको रिम्ना बजार। यो चाहिँ ठुलो भेरीको किनारा छ र हामी आइपुगेको छौँ रिम्ना बजार, जाजरकोट जिल्लाको रिम्ना बजार। फुल लिएर आउनु लाग्यो हजुर। भेरी नदीको किनार, हामी भेरी नदीको किनारै किनार चाहिँ अहिले हाम्रो डोल्पा जाँदैछौँ। डोल्पा रोड हामीले डोल्पा रोड जाने बाटो। अब हामी ठुलो भेरी तर्यौँ है। अब रुकुम जाने रुकुम ए अब रुकुम जिल्ला, हामी डोल्पा जिल्लाबाट है, रुकुम जिल्लाको चाहिँ ठुलो भेरी हो। ठुलो भेरी टाढा ठुलो भेरीको अहिले पुल तर्यो र हामी जाजरकोटबाट चाहिँ रुकुम प्रवेश गऱ्यौँ। ठुलो भेरी ल उहाँहरूकै प्रतिरक्षा भयो। अब हामी रुकुम जिल्ला प्रवेश गऱ्यौँ पारी जाजरकोट ठुलो भेरीको पारिपट्टि र हामी यहाँ उहाँहरू चाहिँ रुकुम प्रवेश गरिसक्यौँ। हामी भेरी नदीको किनारै लाग्दैछौँ। यो सडक विभागको मान्छे होला होइन, बाटो मनपर्छ सडक विभागको मान्छेहरू। यो भेरी नदी चाहिँ डोल्पा जिल्लाबाट आएको छ र हामी भेरी नदीको किनारै किनार डोल्पा लागेको छ। अहिले जाजरकोट जिल्लाबाट रुकुम पश्चिम छिरेर हामी डोल्पा जिल्ला लाग्छौँ। सदमगन दुनै होइन हजुर, डोल्पाको सदमगन दुनै हुन्छ। यो माथि त्यो भिरतिर के जनावर पाउँछ? पाउँछ होला घोरलहरू। आमा कत्रो भिर भयो, घोरल पाउँछ र घोरल रतुवा घुमपिटी त रुकुम पश्चिममा पनि रहेछ है। यस्तो अवस्थामा छ रुकुम पश्चिमको गाउँको यसरी बस्नु भएको रहेछ। यस्तो अवस्थामा छ गाउँपिटीहरू रुकुम पश्चिममा। हेर्नुहोस् मलाई भेट्यो भने भूकम्पीडी, रुकुम पश्चिमको भूकम्प पीडितहरू यसरी बसिरहनु भएको छ। छेपारे रुकुम पश्चिमको छेपारे भूकम्प पीडितहरू यसरी बसिरहेको छ। रुकुम पश्चिम पीडितहरू यसरी बसेर भूकम्प पीडितहरू यसरी बसेर छ। हामी देख्छौँ यो आउँदै गरेको चाहिँ डोल्पाबाट आएको गाडी है, डोल्पाको दुनैबाट आएको गाडी। दुनैबाट भन्दा पनि यो रारी पश्चिम डल्ली कालीमाटी भन्नु त, डल्ली कालीमाटीबाट आएको। हामी चाहिँ अहिले पश्चिम रुकुममा यो भेरी नदी ठुलो भेरी नदीको वरिपरि र पारी जाँदरकोट जिल्ला हो भने वरिपरि पश्चिम रुकुमको बाटो गइरहेको छौँ। भरे यसरी भत्काएको छ भूकम्पले, सबै तहस नहस बनाएको छ। नगरपालिका डोल्पा दुनैबाट आएको यो ट्रक माला ट्रक यो भेरी नदी हो र ठुलो भेरी किनारे किनार यो पारिपट्टि देखिएको जाजरकोट जिल्ला हो भने यो वारिपट्टि हामी हिँडिरहेको सडक चाहिँ रुकुम पश्चिम। भेरी नदी यस्तरी बगिरहेको छ ठुलो बाढ भेरी नदी। जाजरकोटको झर्ना रहेछ त्यहाँ, झर्ना है, राम्रो सुन्दर झर्ना।